सबैजनामा नमस्कार। अनि आज चाहिँ हामी यो क्योतोको आरसिएममा ब्याम्बो फरेस्ट घुम्न आएको छौँ। अनि मसँग चाहिँ एकजना साथी छ, म विक्की भन्ने साथी, अनि दुईजना चाहिँ हामी आज घुम्न आएको छौँ। अनि खासमा चाहिँ यो साकुरा हेर्नलाई चाहिँ हामी आइरहेको छौँ होइन। एकदमै रमाइलो ठाउँ छ यहाँ। यो तपाईँलाई म आज त्यसको बारेमा चाहिँ हल्का भिडियो कस्तो ठाउँ छ भन्नेको बारेमा जानकारी दिँदैछु। यो एकदमै यो जस रमाइलो ठाउँ छ यहाँ। तपाईँको यो यतापट्टि खोला छ, म तपाईँलाई खोला देखाउँदैछु है। सो यो चाहिँ तपाईँको खोला, यो उतापट्टि यस्तो ठाउँ छ होइन। यो चाहिँ तपाईँको यो बस स्ट्यान्ड हो। यहाँ बस स्टेसन छ। यहाँ तपाईँको क्योतो स्टेसनबाट डाइरेक्ट बस तपाईँको 73 नम्बरको अथवा 28 नम्बरको बस चढेर आउनु सक्नुहुन्छ, अथवा जेआरको अथवा हाङको चढेर पनि आउनु सक्नुहुन्छ यहाँ होइन। अनि यो माथि डाँडातिर हेर्नुहुन्छ भने यो पुरै यो साकुरा फुलिरहेछ है। मस्त साकुरा फुलिरहेछ। यो सेतो सेतो भएको सबै साकुरा हो। भयो यो पारिपट्टि हेर्नु, यो साकुरा यस्तो सही फुलिरहेछ साकुरा होइन। पुरै साकुरै साकुरा छ। अनि हामी चाहिँ आज यही साकुरा हेर्न आएको छौँ। र यो चाहिँ आरसिएमको पुलको बिचमा छौँ। यहाँ यस्तो धेरै भिडभाड छ होइन। कति नै भिडभाड क्या यहाँ। ऊ पारिपट्टि डुङ्गा, तर डुङ्गाको पैसा धेरै लिन्छ होला नि त राजा। यतापट्टि चाहिँ डुङ्गा त्यस पोखराको फेवाकाल जस्तो के अरे लेक जस्तो लाग्ने क्या यहाँ त टक्क। हामी चाहिँ उतातिर जाँदैछौँ है। यो साकुरा हेर्न जाँदैछौँ। पारिपट्टि साकुरा छ पुरै मस्त। अब यो कति हप्ता हुन्छ साकुरा? एक हप्तामा अड्की सकिने हो। उता उयो पारि पनि जानु मिल्दैन। उता साइकलमा खासमा ऊ यो पारि छ नि, त्यो त्यता जान मिल्दो रहेछ क्या साइकलमा चाहिँ। सही ठाउँ छ है। ल साथीहरू, साकुरा फुलिरहेछ। आउने पनि साथीहरू मस्त यहाँ आएर घुम्न हुन्छ है। फोटोसोटो खिच्नलाई होइन, टिकटक बनाउनलाई। ल हिँड्नुहोस्। यो माथिको के अरे साकुरा है। साकुरा यस्तो दामी फुलेको छ यहाँ। सब साकुरै साकुरा। सबैतिर साकुरै फुलेको छ है। यो पारिको चाहिँ अघि मैले भने जस्तै ताल हो होइन। यो तालमा चाहिँ पुरै पर हेर्दै सक्नुहुन्छ साथीहरू। ऊ पर चाहिँ त्यो बोटिङ गर्न मिल्छ यहाँनिर। अनि यता यो माथि चाहिँ तपाईँको यो मङ्कीहरू पनि हेर्न मिल्छ यहाँ माथि चाहिँ। यता माथि गयो भने चाहिँ। अनि आज खासमा हामी चाहिँ साकुरै हेर्न आएको हो। साकुरा कस्तो छ भन्ने कुरो होइन। यो साकुरै साकुरा छ। यो साकुराले गर्दा कस्तो राम्रो देखिरहेछ क्या। आरसिएममा पनि पुरै साकुरा झरिरहेछ। यही अलिअलि झर्दैछ होइन। अनि यहाँ हाम्रो साथी हुन्छ यहाँ ह्यान्डसम एकदमै लास्ट ह्यान्डसम हुन्छ। वाह ह्यान्डसम म्यान पार्कको पोज। अनि भनिदिनुहोस् आज हामी कहाँ छौँ भन्नु त यसो। ब्याम्बो फरेस्ट। अनि ब्याम्बो फरेस्टमा कस्तो रमाइलो के रहेछ त्यहाँ भन्दै त? रमाइलो छ नि, अझै घुम्न बाँकी छ। जस तर यहाँ यो पुल चाहिँ ठ्याक्कै हाम्रो नेपालतिरको पुल जस्तो याद आउने क्या। यो ठुलो खोला होइन। टक्कसँग यतातिरको यो के अरे बोटिङ मजाले। मौसम पनि आज सही छ यहाँ एकदम मजाले। आज एकदम मौसम पनि एकदम क्लियर भन्दा त छैन क्लियर, तर एकदम घाम लागेको भएको कारणले चाहिँ मजा आइरहेछ घुम्नलाई।
अब यो पारिपट्टि चाहिँ यो बोटिङ गर्न चाहिँ मन त छ होइन, तर अब अहिले खासै टाइम छैन, त्यही भएर पनि खासै अब अरू बेला को जानु त यो अहिले हामी चाहिँ यो ठ्याक्कै यो आरसिएमको यो यतातिर टोइलेट छ, यो पुल पारिपट्टि आउनु भने टोइलेट छ, अनि यो पुलदेखि पारितिर गयो भने चाहिँ यो पुलदेखि उता पारिको त्यो बाटो गयो भने चाहिँ ठ्याक्कै हामी ब्याम्बो फरेस्टतिर जान सक्छौँ। अनि ब्याम्बो फरेस्ट छ, त्यहाँ माथि एउटा पार्क पनि छ, अनि एकदमै घुम्नको लागि चाहिँ रमाइलो ठाउँ छ होइन, एकदम चिल्याक्स छ, चिल्याक्स। यहाँ चाहिँ बच्चा बच्चीहरू खेलाइरहेछ मजाले, दुइटा बच्चाहरू सबै जाति होइन साकुरा हेर्न आइरहेछ। गाइस बोटिङ गर्न चाहनुहुन्छ भने चाहिँ यहाँ आएर बोटिङ गर्नुहुन्छ। यहाँ हामी यस्तो तर रमाइलो छ बोटिङ त। कति वर्ष बोटिङ कति वर्ष बोटिङ गर्नुपर्छ क्या हो सोधेर। ल गाइस हेर्नुहोस् बोटिङ तर एकदम रमाइलो छ है, रमाइलो रहेछ तर यसमा बस्न चाहिँ आनन्द। कहाँबाट कति लिँदो रहेछ यार यो बोटिङ त खतरा, यो बोटिङ त राम्रो छैन। बोटिङ गर्न पाए चाहिँ रमाइलो हो। कति लिँदो प्राइस कहाँ सोधिएको अलि धेरैजना भए रमाइलो क्या अझै। उही माथि त्यो ऊ पछि बस्नु नि त्यो ट्याक्क त्यो केटाकेटी जस्तो बसेको छ नि त्यहाँ, भुइँ बस्न पाए मजा आउने क्या तर होइन। सानोमा होइन उयो ठुलोमा रमाइलो हो, यो घर जस्तो न उपरको। आरसिएमको पुलको पारिपट्टि हो, अनि यतातिर पनि यस्तो दामीले फुल्या छ फुलहरू होइन, साकुरा। खासमा आज यो भिडियो चाहिँ एकदम विशेष भनेको साकुरा विशेष भएको कारणले चाहिँ सब साकुरा मतलब साकुरा मात्रै देखाइरहेको छु होइन। साकुरा फुल्या छ। यो साकुराको कलर पनि दुई कलर छ यहाँ चाहिँ तपाईँको, यो सेतो एउटा यो खालको कलर छ, अनि ऊ पारि भएको चाहिँ तपाईँको पिङ्क कलरको छ, दुई कलरको सब। यहाँ मैले त फोनमा त खासै देखाएको छैन, सबै धेरै जात मात्रै घुम्न आइरहेको हुन्छ क्या। मैले यहाँ देखेको अहिलेसम्म नेपाली कोही नेपाली भन्दा फोरेनरहरू चाहिँ कम नै देखाएको छ अहिलेसम्म, देखेको छैन। यो फेरि यो पिङ्क कलरको साकुरा सबैलाई खिच्न व्यस्त छन् होइन। यहाँ खिच्नमा कतिजना मान्छेहरू छ यहाँ सबैजना। आज 20-22 डिग्री होला नि। ल उपरमा मोटी नानी दिँदै आउँदै हुन्छ। यहाँ चाहिँ यहाँ पार्क यस्तो छ। आरसिएम पार्क कुदेको बच्चाहरू कुहिरेको कति मोटा हो त मोटा पनि। बुढाहरू न बुढा कति छ बुढा बिचरा त्यसले चाहिँ उस्तै हो त बुढा। यसको उयो यहाँ यस्तो यस्तो होटल छ होइन, खाना पाइन्छ, पैसा भन्छ लास्टै महँगो पर्छ होइन। के गर्नु अब यो खातिर छ त यति भातको मुला 400 रुपियाँ लिन्छ यहाँ।
खाने के अरे मिठो चाहिँ गुडा मिठो नै जाप्ची खाना सबै गुडले नै मात्रै हुन्छ साथीहरू प्राय खाइरहेको छ खाने भनेको के भन्छ यो रामेन चाहिँ मिठो हुन्छ होइन यो चाहिँ हामी यो आरसिएममा खोला यो खोला आइरहेको छ यता वारिपाटी अनि पारिपट्टि चाहिँ पुरै साइक्लिङ जानु चाहनुहुन्छ भने चाहिँ पारिपट्टि गयो भने चाहिँ पारिपट्टि बाटै छ बाटो साइक्लिङ मजा अझै जानु मिल्छ यो अलिकति आउनु पर्ला साइक्लिङ क्या साइकल त्यो सक्दैन हो साइकल छ भने चाहिँ पछि आउनुपर्छ सही छ क्या ठाउँ त अझै त्यसमा कति आनन्द पिसफुल ठाउँ के तर यहाँ आनन्द केहीको आवाज पनि छैन चराचुरुङ्गी मात्रै आवाज पनि स्लोमा म छु नि कहिले आउनुपर्छ बोटिङ गर्न केटा यहाँ बोटिङ गर्न फेरि एक दिन आउनु पर्ला क्या अझै यार ऊ यहाँ ऊ पऱ्यो नि ऊ पर फुलै फुल छ जस्तो उता माथि डाँडामा फेरि छिटो गाह्रो बस्छ क्या जाने हो बक्न ल गाइज यो यहाँ तपाईँले देख्नु भएको छ ब्याम्बो फरेस्ट यो आरसिएमआई ट्राम स्टेसन यो सबै होइन यता हामी चाहिँ अब यता माथिको पार्क जाँदैछौँ दुईजना यहाँ हाम्रो बाजेले फोटो के अरे खिच्दै हुन्छ यहाँ साकुराको कडा फोटोग्राफर हुन्छ बाजे मजा आयो नि त होइन आज केटो हौ माथि हो सोल्टी यो बाटो हिँडे छैनस् पहिलेसँग यो बाटो हो र मसँग हिँड्न सगत हिँडेपछि कक्का घुमाउँछु भन्छु दादा ल यहाँ टिकटक बनाउने ठाउँ म्युजिक भिडियो बनाउने ठाउँ सब छ बाबु यहाँ यो चाहिँ यो आरसिएम पार्क हो माथि पार्कतिर आएको छु यता माझ है बाबा कान्छीले कस्तो दामी खिचेको त कान्छी त कडा रहेछ कान्छी त मभन्दा खतरा भ्लगर हो कि यार ल साकुरा यहाँ पर छ त पुरै त्यो के अरे
हौ उपर पिङ्क कलरको के भन्छ साकुरा कहाँ ल साथीहरू पार्क यहाँ यसरी माथि पनि यस्तो दामी फुलेको छ होइन तल मात्रै होइन माथि पनि एकदम बबाल फुलेको छ यहाँ हाम्रो साथी चाहिँ मलाई टिकटक बनाइदियो भनेर यहाँ ढुक्क वक्क वक्क लगाइसक्यो यहाँ टिकटक बनाउनु पर्ने भयो मैले एकछिन ब्रेक दिन्छु है एकछिन फेरि खिच्छु कस्तो आउँछ नि थाहा हुन्छ हो लगाइ हामी यहाँ साकुरै भएको ठाउँ है केटाहरू साकुरा भन्दै साकुरा त यहाँ हेर्न आउँदा हुन्छ होइन बस साकुरा यस्तो सही साकुरा छ यहाँ यहाँ यी दुईवटा हामी दुईजना घुम्न आएको छौँ साकुरा पुरै मस्त घुम्न आएको छौँ दुईजना है उपर चाहिँ एउटा ह्यान्डसम टाढी कि माडीको ह्यान्डसम हो केटो टाढीको यता माथिबाट है यहाँबाट जानुपर्छ पनि राम्रो आउँछ एउटा फोटो यार कस्तो फोटो अब यिनी घरतिर खुरखुरा हो है साकुरा कति धेरै फुलेको यहाँ त आमामा केटाले उहाँ हाजीमाङ्गो साकुरा भन्दै यहाँ साकुराको यहाँ के अरे बिरुवाहरू छ पुरै साकुरै साकुरा र बाबा ल उता यो ब्यामो फर्सेर आइज एकचोटि यहाँ फोटो हेरेर कस्तो आउँछ फोटो खान आउँदैन घाम आएको छ क्या भाइ घाम आएको छ क्या राजा तल अलिक उ छ है यो चाहिँ अहिले क्योटोको आरसिएमा हामी ब्यामो फरेस्टमा आएको छौँ सही के फोटो त बाबा लाउने यार सही हो क्या क्या बना रहा है arigato ल जादु पनि देखाएको छ पुरै ओके कडा देखाइदियो नि त पैसा भए त दिनु नि त केही छैन पैसा एक रुपियाँ छैन पैसा क्रेडिट कार्डबाट कार्ड भन्ने हो मेरो मसँग कोइन छैन क्रेडिट कार्डबाट कार्डै भाइ भन्ने हो त्यसलाई
ल यी छिटी नानीहरूसँग यसो जापानिज लुगा जापानिज के भन्छ यसलाई किमोनो के भन्छ नि एकदम प्याकै तर प्याकको राम्रो अब हामी जाउँ गाइज अब चाहिँ हामी आरसिएमबाट जब लगभग निस्केर चाहिँ अब यहाँ गाडी परिरहेको छ हामी दुईजना यो चाहिँ म अहिले ट्याक्कै यो गेटको अगाडि छु यो यहाँबाट चाहिँ खासमा इन्ट्री गरेर छिर्ने हो अनि हामी तर एक्जिट चाहिँ यहाँबाट भएको छ आज चाहिँ होइन उता हामी त्यो पुलकोबाट चाहिँ हामी उताबाट छिरेर यताबाट निस्क्यो 28 नम्बर त्यहाँ बस्छ छैन भन्नु त बाबु ल आजको लागि चाहिँ लब्ब भ्लग यति अर्को नेक्स्ट चाहिँ अझै योभन्दा राम्रो भ्लगहरू बनाउने कोसिसमा हुनेछु सो यहाँबाट यस्तो दामी छ यहाँबाट चाहिँ भित्र टेम्पल छ होइन यो टेम्पलमा चाहिँ सबैमा पैसा तिर्नुपर्छ है साथीहरू पैसा लिएर जानु घुम्ने मस छिर्ने भाइ ल यहाँको रिक्सा हेर्नुहोस् ल अब चाहिँ यो गाडी क्योतो जान्छ हामी यसमा चढेर जाँदा जाउँ यही हो क्या